वेलकम दिस भिडियो आज पनि उपस्थित भइसकेको छु यस न्यू एपिसोडमा माई नेम इज प्रकाश श्रेष्ठ। विशेष गरी तपाईँहरूलाई चाहिँ आज न्यू भिडियोमा चाहिँ के कुरा चाहिँ सेयर गर्न गइरहेछु भने तपाईँलाई चाहिँ 9 डेज च्यालेन्ज प्रोग्रामको बारेमा चाहिँ सठिक इन्फर्मेसन दिन गइरहेको छु र यस प्रोग्रामले तपाईँलाई के कुरामा हेल्प गर्छ र के बेनिफिट दिन्छ र तपाईँले नेक्स्ट लेभलमा अगाडि बढ्नको लागि के कुराहरू सिक्न चाहनुहुन्छ त्यसको बारेमा म तपाईँलाई छोटो इन्फर्मेसन दिनेछु। वेलकम फ्रेन्ड्स टु 9 डेज च्यालेन्ज प्रोग्रामको बारेमा है। सबैभन्दा पहिलो कुरो भनेको चाहिँ यो सेसनको बारेमा चाहिँ म तपाईँलाई इन्फर्मेसन दिन्छु। सबैभन्दा पहिला चाहिँ हामीले स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ कति दिनको हुन्छ र कुन कुन डेजमा हामी के गर्छौँ भन्ने कुराको बारेमा चाहिँ इन्फर्मेसन दिनेछु। यदि तपाईँलाई यस भिडियो मनपर्छ भने धेरैमा चाहिँ सेयर गर्नुहोला। सबैभन्दा पहिलो छ यस 9 डेज च्यालेन्ज प्रोग्रामको सेसन फर्स्टमा चाहिँ इन्ट्रोडक्सनको डे हुन्छ है। यो इन्ट्रोडक्सनको डेमा चाहिँ हामीले प्रोग्रामहरू कसरी स्टार्ट गर्ने के कुराहरू सिक्छौँ र हामीले त्यसबाट के बेनिफिटहरू प्राप्त गर्न सकिन्छ भन्ने विषयमा तपाईँले चाहिँ जानकारी पाउनुहुनेछ। यसै गरी हाम्रो इन्ट्रोडक्सनको डे कम्प्लिट भइसकेपछि हामी डे 1 बाट स्टार्ट गर्छौँ र यो डे 1 मा चाहिँ तपाईँलाई चाहिँ हामीले हाम्रो जुन यस 9 डेज प्रोग्राम च्यालेन्जको चाहिँ टपिक्स वाइज तपाईँलाई चाहिँ डे 1 मा चाहिँ 3वटा टपिकको बारेमा चाहिँ हामी तपाईँलाई चाहिँ थ्योरी अथवा प्र्याक्टिकली रूपमा चाहिँ तपाईँलाई चाहिँ हामी प्रोभाइड गर्नेछौँ र तपाईँले यो डे 1 मा सिकिसकेपछि योभन्दा अलिकति अपडेट र अपग्रेड हुनको लागि हामी डे 2 मा त्यसै गरी जान्छौँ र यो डे 2 मा पनि तपाईँलाई हामीले चाहिँ 3वटा टपिक्सको बारेमा चाहिँ इन्फर्मेसन प्रोभाइड गर्नेछौँ। विशेष गरी हामीले अनलाइनमा कसरी काम गर्ने, अनलाइनको थ्रुबाट चाहिँ हामीले के कुराहरू चाहिँ सिक्न सकिन्छ र कसरी काम गर्न सकिन्छ भन्ने विषयमा नै रहनेछ। यसै गरी हामी डे 1 कम्प्लिट भइसकेपछि डे 3 मा प्रवेश गर्छौँ र यो डे 3 मा पनि अब डे 2 मा भन्दा अलिकति हाई लेभलको कुराहरू चाहिँ डे 3 मा डिस्कस गर्नेछौँ र यसै गरी तपाईँको चाहिँ डे 3 मा कम्प्लिट भइसकेका कुराहरू मध्ये अब डे 4 मा हामी फेरि अपग्रेड गर्छौँ र यो डे 4 मा पनि कम्प्लिट भइसकेपछि डे 5 मा हामी पुग्छौँ र डे 5 मा पनि पुगिसकेपछि हामी चाहिँ डे 6 हुँदै हामी डे 7 सम्म पुग्छौँ। यो तपाईँको 7 डेजसम्म पुग्दाखेरि चाहिँ हामीले लगभग तपाईँको चाहिँ फन्डामेन्टल डिजिटल मार्केटिङबाट हामी स्टार्ट गर्छौँ। त्यहाँ चाहिँ तपाईँको चाहिँ 1 देखि 20 वटा लेसनहरू छ जसमा चाहिँ एकदम भ्यालुएबल कन्टेन्टहरू छ र भ्यालुएबल प्र्याक्टिकल नलेजहरू छ जुन हाम्रो स्किललाई इम्प्रुभमेन्ट गर्न र हाम्रो स्किललाई डेभलपमेन्ट गर्नको लागि अति नै महत्त्वपूर्ण टपिक्सहरू छ। त्यसैले तपाईँले यो प्रोग्राममा पार्टिसिपेट हुन चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ र तपाईँलाई लागेका जिज्ञासाहरू सोध्न सक्नुहुन्छ। र त्यसै गरी हामी 9 डेजमा चाहिँ क्लोजिङको डे राखेका छौँ र क्लोजिङको डेमा चाहिँ तपाईँलाई चाहिँ हामीले यो 7 डेजसम्म चाहिँ हामीले तपाईँलाई इन्फर्मेसनहरू प्रोभाइड गरिसकेपछि अथवा ट्रेनिङहरू सकिसकेपछि तपाईँले त्यो ट्रेनिङ लिनुभन्दा अगाडि तपाईँलाई कस्तो किसिमको एउटा फिलिङ भएको थियो र यो लिइसकेपछि तपाईँको नलेजमा कतिको इम्प्रुभमेन्ट भयो र तपाईँले के माइन्डसेटहरू बनाउन सक्नुभयो र तपाईँलाई थाहा नभएको कुराहरू के रहेछ भन्ने बारेमा चाहिँ हामी तपाईँलाई क्लोजिङको डेमा चाहिँ तपाईँलाई हामी कन्क्लुजनको डेमा चाहिँ तपाईँलाई हामी सठिक इन्फर्मेसनहरू सोध्नेछौँ र तपाईँले केही त्यस्तो इन्क्वायरीहरू केही त्यस्तो क्वेसनहरू छ भने पनि त्यसमा तपाईँले राख्न सक्नुहुन्छ फ्रेन्ड्स। र यसै गरी यो सेसन जुन हाम्रो 9 डेजको सेसनमा चाहिँ तपाईँ यदि पार्टिसिपेट हुन चाहनुहुन्छ र केही कुरा सिकेर लाइफमा एउटा डिजिटली रूपमा चाहिँ एउटा तपाईँले चाहिँ स्किलफुल अथवा एक्सपर्ट बन्न चाहनुहुन्छ भने तपाईँले चाहिँ सिक्न सक्नुहुन्छ। अब हामीले यो 9 डेज सिकिसकेपछि के बेनिफिट पाउँछौँ त त्यसको बारेमा म तपाईँलाई चाहिँ इन्फर्मेसन सेयर गर्छु। सबैभन्दा बेनिफिट अफ आफ्टर लर्निङ एफडिएम यानि कि फन्डामेन्टल डिजिटल मार्केटिङ। अब तपाईँको चाहिँ यो 9 डेजको सेसनमा चाहिँ डे 1 बाट स्टार्ट हुने भनेको चाहिँ तपाईँको चाहिँ फन्डामेन्टल अफ डिजिटल मार्केटिङ। यस फ्रेन्ड्स, यो फन्डामेन्टल अफ डिजिटल मार्केटिङमा स्टार्ट हुन्छ कि तपाईँको 20 वटा लेसन हुन्छ जुन एकदमै बेसिक लेभलदेखि हुन्छ। तपाईँले केही कुरा नजाने पनि होइन, तपाईँले चाहिँ एक्स्ट्रा तपाईँको टाइम छ भने, एक्स्ट्रा तपाईँसँग चाहिँ स्मार्टफोन ल्यापटप छ भने, अथवा तपाईँसँग चाहिँ इन्टरनेट प्रशस्त मात्रामा छ भने, अब यो फन्डामेन्टलमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ
मैले 20 वटा लेसन हुन्छ जुन तपाईँले सिकिसकेपछि भनेको चाहिँ अलरेडी तपाईँले अनलाइनको चाहिँ स्कोप देख्नुहुन्छ, अनलाइनमा अपर्च्युनिटी देख्न थाल्नुहुन्छ र अनलाइनको माध्यमबाट चाहिँ हामी चाहिँ एउटा हाई लेभलमा अलिकति अरूभन्दा नेक्स्ट लेभलमा जानको लागि चाहिँ अति नै महत्त्वपूर्ण रहेछ भन्ने त्यो चाहिँ तपाईँलाई अभियसली नै थाहा हुन्छ। र यसै गरी तपाईँले फन्डामेन्टल अफ डिजिटल मार्केटिङको जुन तपाईँको 9 डेजको सेसन सकिसकेपछि तपाईँलाई हामीले चाहिँ प्रोभाइड गर्छौँ 1 इयर ह्यान्ड होल्डिङ सपोर्ट। यस फ्रेन्ड्स, हामीले तपाईँको चाहिँ यो फन्डामेन्टल अफ डिजिटल मार्केटिङको चाहिँ तपाईँले कोर्स लिइसकेपछि अथवा ट्रेनिङ लिइसकेपछि 1 इयरसम्म चाहिँ तपाईँको ह्यान्ड होल्डिङ सपोर्ट हुन्छ। यहाँ कि तपाईँले बिचमा केही त्यस्तो कुराहरू प्रब्लमहरू आयो, केही इन्क्वायरीहरू लिनु पर्यो अथवा तपाईँ अफिस आएर गर्नुपर्ने हो अथवा तपाईँलाई अनलाइनबाटै सोध्नुपर्ने हो होइन, त्यो बेनिफिट चाहिँ तपाईँलाई अथवा नयाँ तपाईँको अपडेटहरू आयो भने, नयाँ फिचर्सहरू आयो भने चाहिँ त्यो चाहिँ तपाईँले चाहिँ 1 इयरसम्म चाहिँ पाउनुहुन्छ फ्रेन्ड्स। र त्यसै गरी भनेको जब तपाईँले फन्डामेन्टल अफ डिजिटल मार्केटिङको चाहिँ एउटा 9 डेजको प्रोग्राम लिइसकेपछि तपाईँले त्योभन्दा अलिकति नेक्स्ट लेभलमा जानको लागि चाहिँ फेसबुक मार्केटिङ इलाइट कोर्सको चाहिँ आवश्यकता पर्छ। यो पनि हामी तपाईँलाई प्रोभाइड गर्छौँ, किन भन्दा अलिकति यो फेसबुकसँग रिलेटेड छ र फेसबुकको बेनिफिटहरू के छ त्यो हामीले पाउन सक्छौँ। र यसै गरी तपाईँले यो तपाईँको 3 को नि पाइसकेपछि अर्को छ सिल्भर प्याकेजिङ कोर्स। यस फ्रेन्ड्स, यसमा चाहिँ तपाईँको चाहिँ 8 वटा लेसनहरू छ जसमा चाहिँ एकदम हाई लेभलका कुराहरू छ, प्र्याक्टिकली रूपमा छ है यो तपाईँको चाहिँ सिल्भर प्याकेज कोर्समा चाहिँ। अब यसबाट चाहिँ हामीले के बेनिफिट पाउने भन्दाखेरि माथिको तपाईँले फन्डामेन्टल कुरा सिकिसकेपछि त्योभन्दा एउटा प्रिमियम लेभलको कुराहरू सिक्नको लागि तपाईँले चाहिँ सिल्भर प्याकेजले चाहिँ हेल्प गर्छ। यानि कि तपाईँले चाहिँ अनलाइनको थ्रुद्वारा कसरी काम गर्ने, आफ्नो ब्रान्ड कसरी बनाउने, पर्सनल ब्रान्ड कसरी बनाउने, आफ्नो स्किललाई कसरी सेल्स गर्ने भन्ने कुराहरू धेरै छ त्यसमा। अर्को छ बेसिक कन्सल्टिङ ट्रेनिङ। अब यो सिल्भर प्याकेजिङको विकसित रूप हो बेसिक कन्सल्टिङ ट्रेनिङ। किन भन्दाखेरि सिल्भर प्याकेजिङ कोर्समा तपाईँको 18 वटा लेसन छ भने बेसिक कन्सल्टिङ ट्रेनिङमा 45 वटा लेसन छ। तपाईँले बुझ्नु पऱ्यो कि फन्डामेन्टल अफ डिजिटल मार्केटिङको एउटा विकसित रूप फेसबुक मार्केटिङ इलाइट कोर्स हो भने सिल्भर प्याकेजिङ कोर्सको विकसित रूप बेसिक कन्सल्टिङ ट्रेनिङ हो। यो कुराहरू तपाईँले मार्केट प्लेसमा तपाईँले सिक्न जानुभयो भने तपाईँलाई के छ नि, तपाईँले सिक्नु त होला थ्योरिटिकली, तर प्र्याक्टिकली रूपमा चाहिँ कमै व्यक्तिहरूले चाहिँ सिकाएको दिन्छ। त्यही भएर यदि तपाईँ चाहिँ इन्ट्रेस्टेड हो, यो भिडियोबाट केही कुराहरू सिकेको जस्तो फिलिङ भएको छ भने अभियसली नै तपाईँको 9 डेज प्रोग्राममा जोइन गरेर चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यसै गरी हामीले अर्को सर्भिस दिन्छौँ इन्टरनेसनल बिजनेस सर्भिस। यानि कि इन्टरनेसनल बिजनेस सर्भिस भनेको चाहिँ तपाईँले ग्लोबली रूपमा कुनै पनि कन्ट्रीमा चाहिँ इन्टरनेटको थ्रुद्वारा चाहिँ गर्न सक्ने त्यो किसिमको एबिलिटी हामी तपाईँलाई प्रोभाइड गर्छौँ। यानि कि तपाईँले के त्यस्तो थाहा छैन, जस्तो हामी नेपालमा बसेर इन्टरनेसनल रूपमा कसरी गर्न सक्छौँ भन्ने एउटा डाइरेक्सन, एउटा गाइडलाइन्स, एउटा क्लियर भिजन थाहा छैन भने तपाईँले यो इन्टरनेसनल बिजनेस सर्भिसबाट पनि पाउनुहुन्छ, जुन तपाईँले चाहिँ फर्स्ट 9 डेज च्यालेन्ज प्रोग्राममा पार्टिसिपेट हुनुभयो भने। यसै गरी हामीले अर्को सर्भिस दिन खोजेका छौँ डिजिटल एन्ड द फिजिकल ट्रेनिङ सर्भिस। यानि कि तपाईँले चाहिँ 9 डेज प्रोग्राम च्यालेन्जमा पार्टिसिपेट भइसकेपछि तपाईँले चाहिँ डिजिटल क्लास लिन्छु भने नि पाउनुहुन्छ र फिजिकल ट्रेनिङ सर्भिस लिन्छु भने नि पाउनुहुन्छ। यानि कि तपाईँको माध्यमबाट चाहिँ कोही व्यक्तिहरू यदि इन्टरनेटको थ्रुद्वारा कनेक्टेड भइसकेपछि तपाईँ फिजिकली रूपमा अफिस आएर पनि तपाईँले ट्रेनिङ एटेन्ड गर्न सक्नुहुन्छ र डिजिटल रूपमा पनि तपाईँले ट्रेनिङ एटेन्ड गराउन सक्नुहुन्छ। यो तपाईँको लागि चाहिँ एउटा बेनिफिट भयो है। त्यसपछि अर्को छ बेसिक फोटोसप एन्ड द बेसिक भिडियो एडिटिङ। यस फ्रेन्ड्स, यो एकदम डिमान्डेड स्किल हो अहिलेको मार्केटमा हेर्ने हो भने। तपाईँलाई नर्मल रूपमा एउटा फोटोसप आउँछ भने, एउटा नर्मल रूपमा भिडियो एडिटिङ आउँछ भने आफूले मोबाइलबाट सुट गरेको फुटेजहरूलाई जोडेर एउटा राम्रो ब्याकग्राउन्ड साउन्ड हालेर तपाईँले एउटा युट्युबमा हाल्न सक्नुहुन्छ भने तपाईँको पर्सनल ब्रान्ड बन्दै जान्छ। अब हामीले बेसिक फोटोसप र बेसिक भिडियो एडिटिङको नर्मल सर्भिस दिइसकेपछि हामी तपाईँलाई चाहिँ एउटा स्टार्ट प्रोफेसनल युट्युब च्यानल, हामी चाहिँ एउटा प्रोफेसनल युट्युब च्यानल कसरी चाहिँ स्टार्ट गर्न सक्छौँ भन्ने बारेमा पनि तपाईँलाई बेसिक टु एडभान्ससम्मको मेन कुराहरू चाहिँ तपाईँलाई प्रोभाइड गर्नेछौँ। यस्तै गरी लास्टमा छ प्रोभाइड 5 मोस्ट डिमान्ड स्किल। यस फ्रेन्ड्स, जब हामीले एउटा मोस्ट डिमान्ड स्किल युज गर्नुपर्ने हुन्छ अहिलेको जुन 21 सेन्चुरीमा,
यदि तपाईलाई 5 मोस्ट डिमान्ड स्किलको बारेमा पनि सटिक रूपमा चाहिँ एउटा बेसिक कुराहरू चाहिँ इन्फर्मेसन दिनेछौँ र त्यो 5 वटा स्किललाई मिलाएर चाहिँ हाम्रो पर्सनल ब्रान्ड, हाम्रो प्रडक्ट र सर्भिसलाई चाहिँ अनलाइनको माध्यमबाट चाहिँ ठुलो अडियन्समा पुग्नको लागि चाहिँ हेल्प गर्छ। यस फ्रेन्ड्स, तपाईले चाहिँ फन्डामेन्टल अफ डिजिटल मार्केटिङको 9 डेज च्यालेन्ज प्रोग्राम स्टार्ट गरिसकेपछि यो 10 वटा बेनिफिटहरू चाहिँ पाउनुहुन्छ। लेट्स अब हामी स्टार्ट गर्छौँ डिजिटल मार्केटिङको बेसिक अथवा फन्डामेन्टल अफ डिजिटल मार्केटिङको टपिक्सहरू के छन् त है। सबैभन्दा पहिलो कुरो मैले यहाँ एउटा नर्मल रूपमा चाहिँ टाइप गरिदिएको छु, फन्डामेन्टल अफ डिजिटल मार्केटिङ। यो टपिक्स अथवा यो च्याप्टरभित्र के कुराहरू चाहिँ पर्छन् त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ। सबैभन्दा पहिलो कुरो छ वाट इट इज द डिजिटल मार्केटिङ। यस फ्रेन्ड्स, यदि तपाईँले फर्स्ट टाइम डिजिटल मार्केटिङको बारेमा सुन्दै हुनुहुन्छ र डिजिटल मार्केटिङ भनेको के हो थाहा छैन भने यसको बारेमा पनि तपाईँले फुल डिटेल्स पाउनुहुन्छ, प्र्याक्टिकल टु तपाईँको थ्योरिटिकल। र यसै गरी अर्को छ वाट इज टाइप्स अफ डिजिटल मार्केटिङ। यस, तपाईँले डिजिटल मार्केटिङ भनेको त सुन्नुभएको छ, तर यसको टाइप्सहरू के छ भनेर तपाईँलाई चाहिँ थाहा छैन। हामीले टाइप्सको बारेमा पनि बुझ्नुपर्ने हुन्छ र यसको बारेमा पनि तपाईँलाई फुल इन्फर्मेसन थ्योरी टु प्र्याक्टिकल रूपमा चाहिँ हामी प्रोभाइड गर्नेछौँ। यसै गरी अर्को 3 मा छ वाट इट इज द इन्टरनेट मार्केटिङ। त्यसपछि तपाईँले डिजिटल मार्केटिङ त जान्नुभएको छ, तर इन्टरनेट मार्केटिङ भनेको के हो त त्यसको डेफिनेसन सहित तपाईँले बुझ्नुपर्ने हुन्छ। यति कुरा बुझिसके तपाईँको 4 मा छ वाट इट इज द एफिलिएट मार्केटिङ। यस फ्रेन्ड्स, अहिलेको वर्ल्डमा एकदम मोस्ट डिमान्डेड तपाईँको चाहिँ मार्केटिङ भनेको नि एफिलिएट मार्केटिङ हो, जसले तपाईँलाई के कुरामा हेल्प गर्छ भने तपाईँसँग कुनै पनि प्रडक्ट अन्त सर्भिस छैन भने एफिलिएट मार्केटिङको माध्यमबाट ग्लोबली रूपमा त तपाईँले आफ्नो प्रडक्ट अन्त सर्भिसलाई सेल गर्न सक्नुहुन्छ। त्यसै गरी 5 मा छ डिफरेन्ट बिट्विन डिजिटल प्रोडक्ट एन्ड द फिजिकल प्रोडक्ट। अब हामीले बुझ्नुपर्ने हुन्छ फ्रेन्ड्स, अब डिजिटल प्रोडक्ट सेल गर्ने हो कि फिजिकल प्रोडक्ट सेल गर्ने हो, यसको डिफ्रेन्ट त बुझ्नु पर्यो नि होइन। यदि हामीले डिफ्रेन्ट नै बुझेन भन्दा अब हामीले युज गरिरहेका छौँ इन्डाइरेक्ट रूपमा, तर डाइरेक्ट रूपमा थाहा हुनुपर्ने हुन्छ है। यो कुरा तपाईँले थाहा पाइसकेपछि अर्को टपिक छ वाट इज सक्सेसफुल फर्मुला अफ अनलाइन बिजनेस। यदि तपाईँलाई चाहिँ अनलाइनको माध्यमबाट चाहिँ अगाडि बढ्न खोजिरहनु भएको छ, यदि तपाईँ अनलाइनको माध्यमबाट चाहिँ केही कुराहरू सिक्ने एउटा अपर्च्युनिटी खोज्ने अथवा डिस्कभर गर्दै हुनुहुन्छ भने एक्ज्याक्टली रूपमा तपाईँलाई चाहिँ फर्मुलाको आवश्यकता पर्छ। यदि तपाईँलाई फर्मुला नै बुझ्नु भएन, यदि तपाईँलाई केही कुरा नै बुझ्नु भएन भने तपाईँले यसको बारेमा फेरि काम गर्ने एउटा रोड म्याप नै बुझ्नु, र यो फर्मुलाले चाहिँ तपाईँलाई चाहिँ एउटा रोड म्याप अथवा गाइडलाइन्स क्ल्यारिटी गरिदिन्छ तपाईँको माइन्डसेटमा। र अर्को छ वाट इज ट्राफिक। अब ट्राफिक भनेको के हो त? अब हामीले चाहिँ पुलिसहरूलाई अब चोकमा देखेको पुलिसहरूलाई ट्राफिक भन्छौँ, त्यो होइन फ्रेन्ड्स। अब हामीले चाहिँ डिफ्रेन्ट तरिकाले युज भएको हुन्छ, यो इन्टरनेटमा अथवा डिजिटल वेमा चाहिँ ट्राफिक भनेको के हो र यसको पनि प्रकार हुन्छ। वाट इज टाइप अफ ट्राफिक, यसको पनि कुन क्याटेगोरीको प्रकार हुन्छ त्यसको बारेमा पनि तपाईँलाई जानकारी हुन्छ। अर्को छ वाट इज फनल। फनल भनेको एउटा तपाईँले सोलीका रूपमा लिनुहुन्छ भने अब हामीले प्र्याक्टिकली प्रोफेसनल रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। इन्टरनेटको थ्रुद्वारा चाहिँ अगाडि बढ्नको लागि फनल एउटा प्रोसेस हो जहाँ चाहिँ हामीले इन्फर्मेसन दिन सक्छौँ र यसको बारेमा पनि तपाईँले बुझ्नुहुनेछ। र यति तपाईँको बुझिसकेपछि अर्को छ वाट इज कन्भर्जन। यस फ्रेन्ड्स, यदि तपाईँले कन्भर्जन सुनिरहनु भएको छ र यसको फुल्ली डिटेल्स रूपमा चाहिँ तपाईँले बुझ्नु भएको छैन भने यहाँ चाहिँ तपाईँले फुल्ली रूपमा चाहिँ कन्भर्जनले के काम गर्छ र के हो र यसको बेनिफिट के छ त्यो कुरा तपाईँलाई फुल इन्फर्मेसन हुन्छ। र अर्को छ वाट इज कन्टेन्ट राइटिङ। यस फ्रेन्ड्स, यदि तपाईँले कन्टेन्ट राइटिङ भनेको एउटा बुकमा लेखेको अगाडिको च्याप्टरको मात्र बुझ्नुहुन्छ भने त्यो एक्ज्याक्टली तपाईँको चाहिँ करेक्ट छैन। अब कन्टेन्ट राइटिङ भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि कुनै पनि वस्तु अथवा तपाईँको सर्भिससँग रिलेटेड हुनु पर्यो। र अहिले हामी त तपाईँको डिजिटल रूपमा अगाडि बढ्नको लागि त कन्टेन्ट त एकदम महत्त्वपूर्ण हुन्छ र यो कन्टेन्ट बिना केही कुरा नै सम्भव छैन। र हाम्रो प्रोडक्ट अन्त सर्भिसलाई हाई लेभलमा पुर्याउनको लागि डिजिटलमा चाहिँ कन्टेन्टको आवश्यकता पर्छ र यसको बारेमा पनि सटिक इन्फर्मेसन तपाईँले पाउनुहुन्छ। अर्को छ हाउ टु युज फेसबुक फर बिजनेस पर्पज। हामीले चाहिँ फेसबुकलाई बिजनेस पर्पजको लागि युज गर्न किन आवश्यक छ र कसरी गर्न सक्छौँ र यसको बेनिफिट के छ त्यो बुझ्नुपर्ने हुन्छ। यसको बारेमा पनि तपाईँलाई चाहिँ फुल इन्फर्मेसन पाउनुहुन्छ। यसै गरी अर्को छ वाट इज टाइप्स अफ फेसबुक पेज। अब हामीले फेसबुकको पर्पज अथवा बेनिफिट थाहा पाइसकेपछि फेसबुकले डेटा इन्फर्मेसन दिने भनेको त पेजबाट हो र यो पेज पनि कति प्रकारको छ र
तपाईँले बुझ्नुहुनेछ। र अर्को छ हाउ टु क्रिएट फेसबुक एडभर्टाइजिङ। हामीले चाहिँ फेसबुकमा कसरी एडभर्टाइज गर्न सक्छौँ यसको बारेमा पनि तपाईँलाई फुल रूपमा चाहिँ जानकारी हुनेछ। तपाईँले फेसबुक चलाउनुहुन्छ तर बेनिफिट बुझ्नुभएको छैन फ्रेन्ड्स, यदि तपाईँले यो बुझ्नुभयो भने अभियसली नै तपाईँले एक्सन लिनुहुन्छ। अर्को छ हाउ टु क्रिएट पोटेन्सियल ट्राफिक। यदि एडभर्टाइज गर्नको लागि हामीलाई एउटा पोटेन्सियल ट्राफिकको आवश्यकता पर्छ र त्यो चोकमा बसिरहेको ट्राफिक हो र फ्रेन्ड्स? नो, त्यो होइन। हामी चाहिँ इन्टरनेटमा डिफ्रेन्ट क्याटेगोरीको ट्राफिकको बारेमा डिस्कस गर्छौँ। र अर्को छ हाउ टु जेनेरेट पोटेन्सियल ट्राफिक। सम्भावित ट्राफिकहरू चाहिँ कसरी जेनेरेट गर्न सकिन्छ त्यसको बारेमा पनि तपाईँले फुल इन्फर्मेसन पाउनुहुनेछ फ्रेन्ड्स। र अर्को छ हाउ टु मेक अनलिमिटेड सेल्स। र हरेक मान्छेको चाहना हुन्छ कि आफ्नो ब्रान्ड भइसक्यो, आफ्नो बिजनेस भइसकेपछि आफ्नो प्रोडक्ट एन्ड द सर्भिसलाई धेरैभन्दा धेरै मासमा चाहिँ कसरी पुऱ्याएर सेल्स गर्ने भन्ने तपाईँको दिमागमा पनि त्यो हुनसक्छ। र हामीले अनलिमिटेड सेल्स गर्नको लागि के प्रोसेस फलो गर्नुपर्छ तपाईँलाई यही टपिक्सको बारेमा चाहिँ त्यति बेलै जानकारी हुनेछ। र अर्को छ हाउ टु डिल विथ पिपल अबाउट युर बिजनेस। यस फ्रेन्ड्स, तपाईँले बिजनेस स्टार्ट गर्नुभयो, तपाईँको पर्सनल बिजनेस होस्, तपाईँको इन्टरनेसनल बिजनेस होस्, नेसनल बिजनेस होस्, कुनै पनि ब्रान्डको प्रडक्ट एन्ड सर्भिस तपाईँले चाहिँ बेच्दै हुनुहुन्छ भने हामीले कसरी आफ्नो बिजनेसको बारेमा डिल गर्ने सठिक ज्ञान त हुनु पऱ्यो नि त। तपाईँले प्रोसेस नै नपुऱ्याइ डिल गर्नुभयो भने त इफेक्टिभ हुन्न, तपाईँको सेल्स हुने चान्सेस कम हुन्छ। त्यही भएर हामीले यसको बारेमा पनि बुझ्न आवश्यक छ। अर्को छ हाउ डज द वर्ल्ड बिजनेस ड्राइभ। र बिजनेस चाहिँ विश्वमा चाहिँ कसरी सञ्चालन भइरहेको छ अहिले यो 21 सेन्चुरीमा फ्रेन्ड्स, यसको बारेमा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। अर्को लास्ट टपिक छ, यो लास्ट टपिक चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ तपाईँको लागि। र हाउ क्यान वी अर्न मनी फ्रम अनलाइन बिजनेस। यस फ्रेन्ड्स, तपाईँले ट्रेनिङ त लिनुभयो, तपाईँले कोर्स त लिनुभयो, तर तपाईँले सिकेको ज्ञानलाई चाहिँ हामीले मार्केट प्लेसमा कसरी ठुलो भोल्युममा सेल्स गर्ने, त्यसबाट कसरी इन्कम गर्ने, यदि त्यो बारेमा तपाईँले बुझ्नुभएको छैन भने एक्ज्याक्टली फ्रेन्ड्स तपाईँले 20वटा लेसन सिकिसक्नु भयो भने तपाईँको माइन्डमा एउटा क्ल्यारिटी माइन्डसेट भएन भने मलाई क्वेसन गर्नु होला। यस फ्रेन्ड्स, तपाईँले यो 9 डेज च्यालेन्ज प्रोग्राममा यो 10 नभई 20वटा टपिक्स तपाईँले चाहिँ लर्निङ गर्न पाउने हुन्छ, थ्योरी टु प्र्याक्टिकल। यस भिडियो कस्तो लाग्यो, यदि तपाईँलाई यदि मनपर्छ, यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ र म लाइफमा चाहिँ अनलाइनको माध्यमबाट अगाडि बढ्न चाहन्छु भन्ने यदि तपाईँको डिजायर छ भने तपाईँले कमेन्ट गर्नुहोस्, मेसेज गर्नुहोस्। र आजको यस भिडियोमा यति नै अन्त्य गर्छु। यदि तपाईँलाई मनपर्छ भने मलाई कमेन्ट गर्नुहोस्, मेसेज गर्नुहोस्। थ्याङ्क यू सो मच। यस छोटो भिडियो लास्टसम्म